हिजो हामीले पञ्चदलीय सेवकाई के हो भन्ने प्रश्न राखेर पाँच भिन्न भिन्न प्रकारको वरदान र बोलावट भएको मानिसहरू आपसमा मिलेर ख्रिस्टको देह मण्डलीलाई तयार पार्ने झन्डालाई पञ्चदलीय सेवकाई भनिन्छ भनेर थालेको थियौँ। त्यसको आधार चाहिँ इफिसी 4:11-16 हेरिराखेका थियौँ र प्रेरित अगमवक्ता प्रचारक पास्टर बाइबल शिक्षक भनेर स्पष्ट 11 पदमा लेखिएको कुरालाई पूर्ण रूपमा व्याख्या गर्न त छोटो अवधिमा भ्याउने कुरा भएन। यसै कारणले यो दिनहुँको यो बिहानीको सन्देशमा चाहिँ अलिअलि अलिअलि गर्दै खायो भने खँदिलो खुराक हुन्छ। एक दिन हिब्रू 5:14 खँदिलो खुराक भनेको छ नि, हो त्यो चाहिँ आउँछ। किनभने यो आजको मण्डलीले एकदमै त्यो मार्था र मरियम र लाजसको कुरा मात्रै होइन, पुनर्स्थापनाका कुराहरू पनि सुनिराख्नुपर्छ भन्ने हिसाबले परमेश्वरले हामीलाई 1500 मण्डली मात्रै नभएर 21 मण्डली के कस्तो हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले प्रकाश दिइसक्नु भएको छ। र यसैले हाम्रो कान चाहिँ खराएको जस्तो ठाडो राख्नुपर्ने स्थिति छ। परमेश्वर हामीलाई तपाईँले सहायता गर्नुहोस्। प्रार्थनासहित म आज पञ्चदलीय सेवकाईलाई अलिकति अगाडि बढाएर आजको टपिकको नाम चाहिँ हो वरदानहरूको विभिन्नता। हिजो मैले अलिकति छुइराखेको थिएँ रोमी 12:6 अलग अलग भन्ने जो त्यहाँ शब्दहरू आएको छ, अन्त वरदानहरूमा पनि विभिन्नता हुँदो रहेछ नि त। हाम्रो परमेश्वरलाई चाहिँ विचित्रता मन पर्दो रहेछ, विभिन्नता मन पर्दो रहेछ, तर विचित्र बनाउँदा बनाउँदै पनि विभिन्न थोकहरू तयार पार्दै गर्दा पनि तर उहाँलाई एकता मन पर्दो रहेछ नि त, मेलमिलाप मन पर्दो रहेछ नि त। यसै कारणले चाहिँ उहाँको हस्तकला अचम्मको छ, उहाँको विचार अचम्मको छ, उहाँको योजना अचम्मको छ, उहाँको उद्देश्य अचम्मको छ। अनि जब समुद्र बनाउनुहुन्छ, समुद्र बनाउँदा सबैलाई झिङ्गे माछा मात्रै बनाएको भए चाहिँ कति उराट लाग्दो हुन्थ्यो होला, कति घिनलाग्दो हुन्थ्यो होला, कति अल्छी लाग्दो हाई कारुन्जेल हुन्थ्यो होला समुद्रमा हेर्नु जाँदाखेरि। तर होइन, परमेश्वरले समुद्र बनाउनु हुँदाखेरि समुद्रमा पनि परमेश्वरले विचित्र कामहरू गर्नुभयो। विभिन्न प्रकारका माछाहरू, अलग अलग किसिमको थरी थरीका माछाहरू, किसिम किसिमको माछाहरू, सबैभन्दा ठुलो ब्लु वेल माछा जसलाई कसैले अहिलेसम्म तौलेकै छैन, नतौलोस् पनि, किनभने त्यो त्यसलाई तौलिने कुनै त्यस्तो मेजरमेन्ट नै बनिएको छैन, त्यस्तो तराजू त कसैले बनाएकै छैन, तौलिनु पनि फेरि किन। यसै कारण बरु चाप परैबाट एकदमै लेन्स लगाएको क्यामेराले ख्याच्याक्क खिच्यो अनि डिस्कभरी च्यानलमा हाल्यो र सारा संसारलाई छक्क बनाइदियो। त्यति काम चाहिँ हामी गर्न सक्छौँ मान्छे जातिले। ब्लु वेल माछा बनाउने ताकत आफ्नो आफूसित भएको हामी मान्छे त, हामीले कहाँ ब्लु वेल माछा बनाइरहन सक्छौँ र, त्यो त परमेश्वरले बनाउनु भएको काम हो नि त। त परमेश्वर ब्लु वेल मात्रै बनाउनुहुन्न, उहाँले सार्क जस्तो एकदमै तिखो नतिखो धारिलो माछा पनि बनाउनुहुन्छ। सबैभन्दा खतरा माछा भन्छ, आफू त छेउमा गइएको छैन, जाँदिन पनि। अनि फेरि नेपाली जातिलाई साह्रै माया गर्नुहुँदो रहेछ र ब्लु वेल माछा भुट्ने कराई छैन भनेर नेपाली जातिको लागि सानो सानो झिङ्गे माछा पनि बनाइदिनु भएको छ। यस्तो विचित्रको परमेश्वरलाई ताली बजाउनु पर्दैन र यस्तो अचम्मको वरदानलाई प्रयोग गर्ने परमेश्वरलाई हामीले ताली बजाउनु पर्दैन र हाम्रो परमेश्वर विभिन्नतामा एकता मन पराउनुहुने परमेश्वर हुनुहुन्छ। त्यसको अर्थ हाम्रो परमेश्वर चाहिँ विचित्रको हुनुहुन्छ, विभिन्नतालाई मन पराउनु परमेश्वर। अनि आजको हाम्रो टपिकको नाम चाहिँ वरदानहरूको विभिन्नता। समुद्रमा मात्रै विभिन्न कुराहरू बनाउनुहुन्न नि, जङ्गलमा पनि त विभिन्न कुराहरू नै बनाउनुहुन्छ नि त। जङ्गलमा जानुहोस् न, तर एक्लै नजानुहोस् है, अलिक गाह्रै पर्छ। धेरै अस्त्र शस्त्र लिएर जानुहोस् है जङ्गलमा, फेरि ठुलो न ठुलो मुख भएको अयाल गजदम्म रवापसित ओम गर्दै हिँड्ने सिंह पनि छ है, फेरि त्यहाँ पशुहरूको राजा भन्छ नि, सिंह पनि छ है त्यहाँ, छिट्टो न छिट्टो छरितो न छरितो कुद्ने, फेरि चितुवा पनि छ नि, च्यातिदिन्छ नि फेरि त्यसले, खरायो त झन् कान ठाडो पारेर सेतो मात्रै देख्छ, स्वित
पर्छ दुलो भित्र, कस्तो अचम्मको छिटो कुद्ने बनाएको होला परमेश्वरले। ढिलो न ढिलो हिँड्ने फेरि कछुवा पनि परमेश्वरले नै बनाएको भन्छ। त्यसर्थ अब जङ्गलभित्रै त यति विघ्न विभिन्न प्रकारका पशुहरू छन्, र उड्ने चराहरू मध्येमा फेरि आकाशमा बनाउँदो रहेछ परमेश्वरले चिल। आम्मामा, तिखो न तिखो आँखा भएको अचम्भको। अनि त्यो बुढो गिद्ध घिनलाग्दो तल समुद्रको छेउछेउमा सिनोहरूमा रुँग्दै बसिरहने गिद्ध पनि परमेश्वरले नै बनाउनु भएको। कलचुडा छ नि फेरि मैला न मैला चिज खाने, फिस्टा छ सानो न सानो, कोही सानो चरा छ कोही ठुलो चरा छ, पाङ्रा खप्पै खाएर पाङ्रै हग्ने हङ्ग्राए पनि परमेश्वरले बनाउनु भएको है। पहेँलो चुच्चो भएको लामो 4 केजीको धनेश पनि परमेश्वरले नै बनाउनु भएको। परमेश्वरलाई विभिन्नता मनपर्छ, परमेश्वरलाई अलग अलग कुरो मनपर्छ, परमेश्वरलाई थरी थरीको मनपर्छ। मान्छेलाई मन परे पनि नपरे पनि परमेश्वरलाई चाहिँ मनपर्छ। तर मान्छेलाई, मान्छेभित्र पनि एउटा यस्तो इन्स्टिङ्क्ट परमेश्वरले हालिदिनु भएको छ, मान्छेलाई एकरो एउटै चिज मन पर्दैन। खानेकुरा त मान्छेलाई विभिन्न मनपर्छ, लाउने कुराको त कुरै छैन। लाउने कुरा त झन् मान्छेलाई थरी थरीको मनपर्छ, किसिम किसिमको रङको मनपर्छ, किसिम किसिमको स्तरको मनपर्छ। दिदी बहिनीले त झन् आम्मामा 90 साडीहरू राखिदिनुपर्छ चर्च जानु किन ढिलोको भन्दा त त्यो साडी छान्दा हरियो लाउँ कि पहेँलो लाउँ भन्दै नै जाँदो रहेछ नि त उनीहरूको समय। यसर्थ अब कुरा गर्दा विभिन्न वरदानहरूको विभिन्नताको त मैले कुरा गर्न आज झन्डै भ्याएन कि के हो, र पनि अलिकति त गर्नै पर्छ। वरदानहरू पनि त्यस्तै नै हो, प्रेरित नै हो, प्रचारक प्रचारकै हो, पास्टर प्रेरित प्रचारक होइन, सुसमाचार प्रचार त गर्छ तर पनि प्रचारक त होइन। प्रचारकले कोही कोही बेला पास्टर नभएको बेलामा यसो हेरिदियो भने पनि ठिकै छ, तर पनि पास्टर त होइन, प्रचारक पास्टर हुँदै होइन। बाइबल शिक्षकले परमेश्वरको वचन भयङ्कर सिकाउन सक्यो भन्दैमा पुलपिट त बनाउनु हुँदैन उसले। अगमवक्ताले टिचिङ गर्नु हुँदैन भन्ने त छैन नि, र पनि अगमवक्ता अगमवक्ता नै हो नि। र गर्दाखेरि प्रेरितले मण्डली स्थापना गर्दैन होइन, तर मण्डली स्थापना गरेर दशंश कुरेर बसिरहनु हुँदैन प्रेरित। यसर्थ बेग्ला बेग्लै वरदान छ नि, भिन्दै भिन्दै वरदान छ नि। त्यसो हुँदाखेरि वरदानहरूको विभिन्नता बारेमा अब फेरि भोलि नै पर्खिनु पर्ने हुन्छ होला। अहिलेलाई यति नै।